अहिले तिमीहरूलाई यो पढाउने सब्जेक्ट चाहिँ इन्स्ट्रुमेन्टेसन भनेर छ है। यो इन्स्ट्रुमेन्टेसन सब्जेक्ट चाहिँ पहिला म आफ्नो यो कोर्सकै ओभरभ्यूतिर जान्छु है। यो इन्स्ट्रुमेन्टेसन भनेको सब्जेक्ट कस्तो हो भन्दाखेरि पहिला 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 चाहिँ यो इलेक्ट्रोनिक्स यो बीआई हुनुभन्दा अगाडि चाहिँ यो इन्स्ट्रुमेन्टेसन फर्स्ट र इन्स्ट्रुमेन्टेसन सेकेन्ड भनेर तिमीहरूले पढ्थ्यौ के। त्यतिखेर चाहिँ यो इन्स्ट्रुमेन्टेसन फर्स्ट भनेर एउटा सब्जेक्ट पढ्थ्यो एउटा सेमिस्टरमा, अनि त्यस पछाडि चाहिँ फेरि इन्स्ट्रुमेन्टेसन सेकेन्ड भनेर पढ्थ्यौ। त्यतिखेर डिजाइन गर्ने बेलामा कसरी सब्जेक्ट यो कोर्स कसरी डिजाइन भयो थियो भन्दाखेरि जस्तो तिमीहरूले कुनै सेमिस्टरमा पहिला चाहिँ कि कुनै सेमिस्टरमा चाहिँ इन्स्ट्रुमेन्टेसन भनेर पढ्थ्यौ। इन्स्ट्रुमेन्टेसन भनेर चाहिँ त्यो इन्स्ट्रुमेन्टेसन पढिरहँदाखेरि कुनै पनि इन्स्ट्रुमेन्टेसन सिस्टम पढ्ने बेलामा चाहिँ अथवा इन्स्ट्रुमेन्टेसन भन्ने बित्तिकै चाहिँ एउटा सिस्टम हुन्छ, त्यहाँ नम्बर अफ इन्स्ट्रुमेन्टहरू युज भएको हुनसक्छ, नम्बर अफ डिभाइसेसहरू युज भएको हुनसक्छ। बेसिकली इन्स्ट्रुमेन्टेसन सिस्टम भनेको चाहिँ त्यहाँनिर सेन्सरहरू होला, त्यहाँ केही प्रोसेसिङ होला, अनि केही इनपुट लिन्छ अनि केही आउटपुट दिन्छ भने त्यस्तो सिस्टमलाई नर्मली इन्स्ट्रुमेन्टेसन सिस्टम भनिन्छ है। अनि तिमीहरूले पहिला चाहिँ इन्स्ट्रुमेन्टेसन फर्स्टमा चाहिँ त्यस्ता कुराहरू पढ्थ्यौ। भन्न खोजेको पहिला इन्स्ट्रुमेन्टेसन फर्स्ट पढ्थ्यौ, त्यस पछाडि कुनै सेमिस्टरमा त्यही सेमिस्टरमा अथवा अघिल्लो पछिल्लो सेमिस्टरमा माइक्रो प्रोसेसर पढ्थ्यौ। हो माइक्रो प्रोसेसर भन्ने बित्तिकै तिमीहरूले चाहिँ माइक्रो प्रोसेसर भन्ने बित्तिकै कम्प्लिट अटोमेटिक सिस्टम हुन्छ, अथवा चाहिँ जस्तो तिमीहरूले इन्स्ट्रुमेन्टेसन सिस्टम भन्यो भने त क्लोज लुप नहुन सक्छ, ओपन लुप मात्र सिस्टम हुन सक्छ अथवा क्लोज लुप पनि हुन सक्छ। जब माइक्रो प्रोसेसर आइसके पछाडि त तिमीहरूले थाहा छ माइक्रो प्रोसेसर पढि पनि सकेका छौ। माइक्रो प्रोसेसरमा प्रोग्रामिङ हुन्छ, प्रोग्राम गरेर चाहिँ तिमीले चाहिँ डिफ्रेन्ट टास्कहरू गर्न सक्छौ माइक्रो प्रोसेसरको युज गरेर। अब माइक्रो प्रोसेसरको युज गर्ने बित्तिकै चाहिँ के हुने भयो भन्दाखेरि इफिसियन्सी बढ्ने भयो, अटोमेटिक सिस्टम हुन जाने भयो, क्लोज लुप सिस्टम हुन सक्ने भयो। हो भन्न खोजेको यी माइक्रो प्रोसेसर माइक्रो कन्ट्रोलर यिनीहरू आइसके पछाडि अब यो इन्स्ट्रुमेन्टेसन सेकेन्ड भनेर त्यतिखेर कसरी राखेको हुन्थ्यो भन्दाखेरि यो माइक्रो प्रोसेसर र इन्स्ट्रुमेन्टेसन फर्स्टलाई डिजाइन गरेर कुनै एउटा सिस्टम बनाउने जहाँ चाहिँ एज अ मेन प्रोसेसर मेन कम्पोनेन्टको रूपमा माइक्रो प्रोसेसर युज भएको हुन्छ र माइक्रो प्रोसेसर थ्रु चाहिँ कम्प्लिट क्लोज लुप कन्ट्रोल सिस्टम कुनै डिजाइन हुन्छ, अटोमेटिक सिस्टम डिजाइन हुन्छ भने त्यसलाई इन्स्ट्रुमेन्टेसन सिस्टम भनेर इन्स्ट्रुमेन्टेसन सेकेन्ड भनेर त्यो कोर्स डिजाइन त्यतिखेर थियो के। अब अहिले के गरिदिएछ भन्दाखेरि यो हाम्रो इलेक्ट्रोनिक सब्जेक्टको चाहिँ सब्जेक्टमा यो जति पनि तिमीहरूले 4 वर्षमा इलेक्ट्रोनिक्सका सब्जेक्टहरू पढ्थ्यौ त्यो इलेक्ट्रोनिक्सका सब्जेक्टहरू चाहिँ पछाडि एप्लिकेसनमा युज हुने बेलामा त्यसको स्कोप त्यति फिचारिएको नभएको कारणले गर्दाखेरि यो सिलेबस चाहिँ रिभाइज भयो। अहिले 3 वर्ष जति भयो आइओईमा यो रिभाइज भएको। अनि तिमीहरूले सब्जेक्टै इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसन भनेर राखिदिएछ। यो इन्फर्मेसन भन्ने बित्तिकै चाहिँ तिमीहरूको यो चाहिँ कम्प्युटर फिल्डतिर ढल्किएको छ के। भन्न खोजेको यसमा अब तिमीहरूले लगभग कोर्सको त तिमीहरूलाई थाहा छँदैछ, आफूहरूले पढिरहेको सिलेबस पछाडि के पढ्छौ भन्ने कुरा भनेको कोर्स चाहिँ पुरै कम्प्युटरतिर गइसके पछाडि अब के गर्यो भन्दाखेरि इलेक्ट्रोनिक्सका सब्जेक्ट इलेक्ट्रिकलका सब्जेक्टहरू चाहिँ यो रिसेन्ट अहिले एप्लिकेसनमा चाहिँ त्यति तिमीहरूलाई फर्दर जाने बित्तिकै मार्केटमा भिज्नको लागि चाहिँ ती सब्जेक्टहरू चाहिँ कस्तो गराइदियो भन्दाखेरि ती सब्जेक्टहरू एक्स्ट्रा बर्डन नहोस्, तर कोर्सको फेरिमा त ती नभइकन त फेरि एज अ होल एउटा इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसन सिस्टमको चाहिँ यो कोर्सको चाहिँ करिकुलम मिट हुँदैन अथवा कोर्सको अब्जेक्टिभ मिट हुँदैन। त्यही भएको हुनाले के गर्यो भन्दाखेरि इन्स्ट्रुमेन्टेसन फर्स्ट र इन्स्ट्रुमेन्टेसन सेकेन्डलाई गाभेर एउटा इन्स्ट्रुमेन्टेसन भन्ने सब्जेक्ट तिमीहरूको लागि चाहिँ हो कि यो डिजाइन भएछ। जस्तो तिमीहरूको कस्तो छ भन्दाखेरि पछाडि पनि पहिला पहिला इलेक्ट्रोनिक्सले कम्युनिकेसन फर्स्ट कम्युनिकेसन सेकेन्ड भनेर पढ्थ्यो कि। कम्युनिकेसन फर्स्टमा एनालग कम्युनिकेसन पढ्थ्यो, कम्युनिकेसन सेकेन्डमा डिजिटल कम्युनिकेसन पढ्थ्यो भने अब यो दुईटालाई पनि मर्ज गरिदिएछ। दुईटै कोर्समा भएका कुरा फेरि कोर्समा भएका कन्टेन्टहरू क्रेडिट आवर मात्र घटाएको छ है, त्यो टपिक केही पनि घटाएको छैन। टपिक लगभग पुरै पढ्न पर्ने हुन्छ, थोरै बेसिक कन्सेप्ट सबै कुराको हुन पर्यो भन्नु खोजेको हो। क्रेडिट आवर मात्र घटाइदिएर दुईटा सब्जेक्टलाई एउटा सब्जेक्ट बनाएको छ। हाम्रो यहाँ पनि इन्स्ट्रुमेन्टेसन फर्स्ट र सेकेन्ड मिलाएर इन्स्ट्रुमेन्टेसन भन्ने सब्जेक्ट डिजाइन भएछ। अनि यो सब्जेक्ट भनेको कस्तो हो भन्दाखेरि अघि मैले तिमीहरूलाई भने जसरी तिमीहरूले माइक्रो प्रोसेसर पढिसकेका छौ। अब इन्स्ट्रुमेन्टेसन भनेको के हो भन्दाखेरि माइक्रो प्रोसेसरको कन्सेप्ट युज गरेर एउटा यस्तो इन्स्ट्रुमेन्टेसन सिस्टम डिजाइन गर्न सक्ने हुन पर्यो। अथवा इन्स्ट्रुमेन्टेसन सिस्टम भन्ने बित्तिकै कुनै सेन्सर छ, त्यहाँबाट इनपुट लिइराखेको छ, सम्झ्यो है तिमीहरूले। सेन्सर छ, इनपुट लिइराखेको छ, त्यहाँ प्रोसेसिङ हुन्छ,
अनि आउटपुटमा केही डिस्प्ले हुन्छ भने त्यसलाई एउटा इन्स्ट्रुमेन्टेसन सिस्टम भनिन्छ। हो त्यो इन्स्ट्रुमेन्टेसन सिस्टम भइरहँदाखेरि एनालग इन्स्ट्रुमेन्टेसन सिस्टम हुनसक्छ, डिजिटल हुनसक्छ। हाम्रो कोर्सले चाहिँ अब यसलाई कसरी लिएर गछ भन्दाखेरि एनालग इन्स्ट्रुमेन्टेसन सिस्टमको बारेमा पनि थोरै थोरै तिमीहरूले च्याप्टर, जस्तो मैले हिजो तिमीहरूलाई यसको सिलेबस चाहिँ हिजै तिमीहरूलाई सेन्ड गर्दै थिएँ, त्यो सिलेबस तिमीहरूले खोलेर हेर्नु। अहिले खोलेर हेरिरहँदाखेरि तिमीहरूले च्याप्टर 1st, 2nd, 3rd सम्म चाहिँ त्यो इन्स्ट्रुमेन्टेसन फर्स्टमा पहिला पढ्ने कुराहरू चाहिँ च्याप्टर 1st, 2nd, 3rd मा राखेछ। भन्न खोजेको त्यहाँनिर चाहिँ तिमीहरूले जस्तो तिमीहरूलाई थाहा छ नि, अब जस्तो कुनै पनि प्यारामिटर तिमीले कुनै रुमको टेम्परेचर नाप्नु पर्यो भने टेम्परेचर नाप्नु पर्यो, अथवा प्रेसर मेजरमेन्ट गर्नु पर्यो, अथवा नेचरमा भएका जुनसुकै यी प्यारामिटरहरू मेजर गर्नु पर्यो भने त जेनरली के नर्मल्ली नै एनालग इन नेचर हुन्छ। ती एनालग कम्पोनेन्टहरूलाई तिमीहरूले सेन्सर थ्रु मेजर गर्न सक्ने भयो। आइदर प्रेसरलाई मेजर गरौला अथवा चाहिँ तिमीले टेम्परेचर मेजर गर्छौ। हो त्यो मेजर गरिसके पछाडि त्यो क्वान्टिटी त एनालग हुन्छ। अब एनालग क्वान्टिटीलाई त आजकल त एनालगै प्रोसेसिङ गर्ने, एनालगै उस गर्ने कुरो त छैन। टेक्नोलोजीको विकास भइसके पछाडि त सबै काम डिजिटल हुन्छ। हो त्यसकारण के हुने भयो भन्दाखेरि त्यो एनालग प्यारामिटरहरूलाई डिजिटलमा कन्भर्सन गर्नुपर्ने भयो। त्यही भएर तिमीहरूलाई के चाहियो त, जहाँ पनि एनालग टु डिजिटल कन्भर्टर चाहियो। एनालग टु डिजिटल कन्भर्टर आइसके पछाडि जस्तो कुनै एडिसीकै एक्जाम्पल लिन्छौ भने त्यसले एनालग इनपुट लिन्छ, डिजिटल आउटपुट दिन्छ। त्यो एउटा इन्स्ट्रुमेन्टेसन सिस्टम हुन सक्यो। तर तिमीलाई त्यो इनपुट लिएर आउटपुट मात्र ल्याउनु छैन के, कम्प्लिट कन्ट्रोल पनि गर्न छ। जस्तो कुनै रुमको टेम्परेचर चाहिँ तिमीले चाहिँ मेजर गरिराखेका छौ र तिमीलाई फेरि के गर्नु छ त, त्यसलाई अटोमेटिक कन्ट्रोल गर्न छ भने त यहाँनिर तिमीलाई के चाहियो, अटोमेटिक कन्ट्रोल भन्ने बित्तिकै माइक्रो प्रोसेसर चाहिन सक्ला, माइक्रो कन्ट्रोलर चाहिन सक्ला। भन्न खोजेको माइक्रो सेन्सरहरू युज गर्ने, आउटपुट डिस्प्ले गर्ने, प्रोसेसरहरूको युज गराएर एउटा कम्प्लिट इन्स्ट्रुमेन्टेसन सिस्टम डिजाइन हुन्छ। अब तिमीहरूले त्यो सबैले आफ्नो आफ्नो सिलेबस हिजो मैले सेन्ड गरिदिएको त्यसलाई पनि हेऱ्यौ भने के देख्छौ भन्दाखेरि च्याप्टर 1st, 2nd, 3rd मा चाहिँ तिमीहरू त्यो इन्स्ट्रुमेन्टेसन फर्स्टमा पढाइ हुने कुराहरू त्यहाँ पढ्छौ। त्यो तिमीहरूलाई चाहिँ इलेक्ट्रिकलको सरले क्लास लिनुहुन्छ, किनभने पहिला इन्स्ट्रुमेन्टेसन फर्स्ट हुँदा पनि इलेक्ट्रिकलले नै यो सब्जेक्ट चाहिँ पढाउने गरेको थियो, किनभने त्यो कोर्स कन्टेन्ट चाहिँ बढी इलेक्ट्रिकलतिर पर्छ के। अनि च्याप्टर 4 पछाडि जब चाहिँ हामी चाहिँ माइक्रो प्रोसेसर बेस्ड इन्स्ट्रुमेन्टेसन सिस्टम भनेर तिमीहरूको च्याप्टर 4 बाट स्टार्ट छ, त्यहाँबाटको क्लास चाहिँ मैले लिन्छु है। त्यो च्याप्टर 4 मा माइक्रो प्रोसेसर बेस्ड इन्स्ट्रुमेन्टेसन म सिलेबसतिरै भन्न गएँ है। यहाँ मैले सिलेबस त राखेको छु, तर यो सिलेबस चाहिँ तिमीहरूको सिलेबस नभइकन जुन पहिला इलेक्ट्रोनिक्सले र अहिले इलेक्ट्रिकलले पढ्ने सिलेबस हो। र यसैलाई मैले देखाएर भनौँला, तिमीहरूले चाहिँ च्याप्टर 4 बाट हेर्नु है। तिमीहरूको त्यो सिलेबस मैले हिजो सेन्ड गरिदिएकोमा चाहिँ यसमा चाहिँ कस्तो छ भन्दा अहिले नाम चाहिँ यो स्क्रिनमा तिमीहरूले इन्स्ट्रुमेन्टेसन 2nd देखे पनि तिमीहरूको इन्स्ट्रुमेन्टेसनमा चाहिँ च्याप्टर 4 बाट चाहिँ यो सुरु हुन्छ के। पढ्न पर्ने कन्टेन्ट केही पनि हटेको छैन। मैले भने टाइटल हटेको छैन, टाइटलभित्र कन्टेन्ट पनि लगभग उति नै छ, तर के छ भन्दा डेप्थ घटाएको मात्र हो के। क्रेडिट आवर त्यही नै क्रेडिट आवरमा त्यसलाई जोड्ने भनेको, क्रेडिट आवर घटाउने भन्ने बित्तिकै त्यसको डेप्थ मात्र घटाएको हो। तिमीहरूको च्याप्टर 4 हेऱ्यौ भने माइक्रो प्रोसेसर बेस्ड इन्स्ट्रुमेन्टेसन सिस्टम भन्दछ है। यहाँ हामीले के पढ्छौँ भन्दाखेरि माइक्रो प्रोसेसर युज गरेर चाहिँ एउटा नर्मल इन्स्ट्रुमेन्टेसन सिस्टम कस्तो हुनसक्छ। कसैले मैले प्रेसर मोनिटरिङ गर्ने सिस्टम डिजाइन गर्छु को ब्लक डायग्राम गर्छु भन्नौला, कसैले चाहिँ टेम्परेचर मोनिटरिङ गर्ने सिस्टम बनाउँछु भन्नौला, अथवा अरू केही कुनै सिस्टम, जुनसुकै सिस्टम भए पनि यो च्याप्टर 4 पढिरहँदा तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि माइक्रो प्रोसेसर मेन कम्पोनेन्टको रूपमा युज भएको हुन्छ। सेन्सरहरू लगाउनु पर्यो, अनि आउटपुटमा चाहिँ किन डिस्प्ले डिभाइसेसहरू राख्न पर्यो, अथवा अटोमेटिक कन्ट्रोल भएका आउटपुट डिभाइसेसहरू जोड्न पर्यो। यी सबैलाई माइक्रो प्रोसेसरसित अरू कम्पोनेन्टहरूलाई इन्टरफेसिङ गरिसके पछाडि बन्ने सर्किट भनेकै माइक्रो प्रोसेसर बेस्ड इन्स्ट्रुमेन्टेसन सिस्टम हो। यो कस्तो हुन्छ यसको ओभरभ्यू चाहिँ हामीले लगभग च्याप्टर 1st मा पढ्छौँ है। यो अनि यो च्याप्टर 1st मा जुन ब्लक डायग्राम तिमीहरूले ओभरभ्यू पढिराखेका हुन्छौ त्यही डिजाइन गर्नको लागि नै पुरै कोर्स बसेको छ, त्यसरी बुझ के। जस्तो कि तिमीहरूले च्याप्टर 1st मा कुनै एउटा फर्स्ट क्लासमा तिमीहरूले पढिरहँदाखेरि कुनै एउटा सिस्टम इन्स्ट्रुमेन्टेसन सिस्टम सम्झिन्छौ हो, त्यो इन्स्ट्रुमेन्टेसन सिस्टम डिजाइनकै लागि यो पुरै कोर्स चाहिँ डिजाइन भएको छ। जस्तो तिमीहरूले माइक्रो प्रोसेसरमा योभन्दा अगाडि एड्रेस डिकोडिङ भनेर पढ्यो होला लास्टतिर, अथवा चाहिँ मेमोरीहरूलाई इन्टरफेस गर्न पढ्यो। तिमीहरूले यो मेमोरी इन्टरफेसिङ पढ्यौ माइक्रो प्रोसेसरमा, भर्चुअली पढ्यो, तर पढ्नलाई पढ्यो कि के गर्यो मेमोरी इन्टरफेस गर्ने भन त कसैले। मेमोरी इन्टरफेसिङ पढ्यौ?
सीआर को हो त्यो। अस्ति बहिनी एकजनाले फोन गरेको थियो, मैले नाम बिर्सेँ। उसले भने पनि हुन्छ सीआरले भन्नै पर्छ भन्ने त छैन। पढ्यौ कि पढेनौ भन त। मैले सोध्नलाई सोधेको होइन कि पढ्यौ कि पढेनौ मात्र भनेको। पढेको भइस पढेको हो। त्यतिखेर मैले के कुरा जोड्न खोज्दैछु भन्दाखेरि तिमीहरूले त्यतिखेर मेमोरी इन्टरफेस गर्यौ के। मेमोरी इन्टरफेस गर्ने भनेको के हो, माइक्रो प्रोसेसरसित जस्तो माइक्रो प्रोसेसरमा भएको मेमोरीले चाहिँ तिमीलाई कुनै प्रोग्राम गर्नलाई नपुग्न सक्छ। नपुग्ने केसमा त तिमीले बाहिरबाट ऱ्याम रोमहरू त जोड्न पर्यो नि। त्यो जोडिरहँदाखेरि माइक्रो प्रोसेसरसित कसरी इन्टरफेस गर्ने भन्ने बेलामा चाहिँ तिमीहरूले एड्रेस डिकोडिङ युज गर्यौ। जो भन्न खोजेको माइक्रो प्रोसेसरसित त्यसलाई जोड्ने बेलामा चाहिँ मेमोरी म्यापिङ गर्न सक्छौ अथवा चाहिँ इनपुट आउटपुट म्यापिङ गर्न सकिन्छ भनेको। इनपुट आउटपुटलाई जोड्दाखेरि अथवा मेमोरीलाई चाहिँ माइक्रो प्रोसेसरसित इन्टरफेस गरिरहँदाखेरि तिमीहरूले दुई खाले चाहिँ गर्न सकिन्छ, युनिक एड्रेस डिकोडिङ र नन युनिक एड्रेस डिकोडिङ भनेर पढ्यो। जस्तो माइक्रो प्रोसेसरको तिमीहरूले कुरा गर्यो भने हामीले 8085 को कुरा गरिरहँदाखेरि 000H देखि FFFH सम्म चाहिँ यसका एड्रेस लाइनहरू हुन्छन्। यी एड्रेस लाइन मध्ये सुरुका र माथिको र तलको केही यसैका सिस्टम प्रोग्रामहरू चाहिँ बसिराखेको हुन्छ। त्यो हामीले युज गर्न सक्दैनौँ, बीचको हामीले युज गर्ने हो भनेर पढ्यौ तिमीहरूले। पढिरहँदा र ल्याबमा गरिरहँदा नि त्यही भएर 200H बाट सुरु गर्यो होला प्रोग्रामिङ गर्ने बेलामा, 300H बाट सुरु गर्यो होला। त्यो हामीले जहाँबाट सुरु गर्दाखेरि पनि भयो। बीचको किन युज गरेको भन्दाखेरि जुन खाली स्पेस छ हामीले त्यसलाई युज गर्ने हो के। अब तिमीहरूले चाहिँ कुनै पनि मेमोरीलाई जोडिरहँदा अथवा चाहिँ अरू कुनै इनपुट आउटपुट डिभाइसलाई चाहिँ प्रोसेसरसित जोडिरहँदाखेरि जस्तो तिमीले सपोज गरेर तिमीलाई 3-4वटा मेमोरी जोड्न पर्ने छ। 4वटा मेमोरी जोड्दाखेरि तिमीले चाहिँ 4वटालाई एउटै एड्रेस लाइनबाट त जोड्न सक्दैनौ नि। भन्न खोजेको बुझिरहेको छौ कि छैन। जस्तो सपोज गर मैले 2000H भन्ने 000H देखि FFFH सम्म त नम्बर अफ एड्रेस लाइनहरू छ। त्यो मध्ये बीचको त तिमीले थुप्रै एड्रेस लाइन युज गर्न पाउँछौ। त्यो युज गर्न पाइरहँदा पनि एउटै प्रोसेसरमा तिमीले 200H बाट त 4वटालाई जोड्न त सक्दैनौ नि। 200H भन्ने मेमोरी एड्रेसमा एउटा रोमलाई लगेर जोडौला अरे। एउटा रोमलाई जोडिसके पछाडि अनि तिमीले त्यो रोमले कति एड्रेस अकुपाई गर्छ भनेर क्याल्कुलेट गर्छौ। क्याल्कुलेट गरिसकेपछि त्यति स्पेस त्यसलाई छोडेर अनि एक स्टेप अगाडि बढेर बल्ल अर्को जोड्न थाल्छौ। किनभने ओभरल्यापिङ नहोस्। किनभने ओभरल्यापिङ हुने बित्तिकै के हुन्छ, युनिक एड्रेस डिकोडिङ हुँदैन। युनिक एड्रेस डिकोडिङ भनेको के हो, जस्तो तिमीहरूलाई 48 जना क्लासमा छौ भने 48 जनाको छुट्टा छुट्टै नाम भयो भने पो एम्बिग्युटी हुँदैन, बोलाउँदाखेरि कन्फ्युजन हुँदैन। दुईटाको एउटै नाम छ भने मैले बोलाउँदाखेरि त उसले बोल्ने कि उसले बोल्ने हुन्छ नि। हो त्यस्तै माइक्रो प्रोसेसरले तिनीहरूसित कम्युनिकेट गर्ने बेलामा पनि सबलाई छुट्टा छुट्टै एड्रेस एलोकेट गरियो, स्पेस अकुपाई गराइदियो भने काम गर्ने बेलामा जसलाई माइक्रो प्रोसेसरले बोलाउनु खोजेको उसैसित कुराकानी हुन्छ, उसैसित प्रोसेसिङ हुन्छ। त्यहाँ एम्बिग्युटी हुँदैन के। त्यही एम्बिग्युटी नगराउनको लागि चाहिँ हामीले युनिक एड्रेस डिकोडिङ गरिन्छ भनेको छुट्टा छुट्टै एड्रेस दिने प्रत्येकको लागि हो। त्यो युनिक एड्रेस डिकोडिङ गराइरहँदाखेरि तिमीले माइक्रो प्रोसेसरमा चाहिँ अब डिफ्रेन्ट चाहिँ तिमीलाई आवश्यक भएका इनपुट आउटपुट डिभाइसेस अथवा मेमोरीहरूलाई इन्टरफेस गर्न सक्छौ। हो इनपुट आउटपुट डिभाइसेस, सेन्सर, मेमोरी सबै इन्टरफेस गराइयो माइक्रो प्रोसेसरमा भने त माइक्रो प्रोसेसर एउटा सिस्टम बन्न जान्छ। त्यो सिस्टम नै हाम्रो इन्स्ट्रुमेन्टेसन सिस्टम, माइक्रो प्रोसेसर बेस्ड इन्स्ट्रुमेन्टेसन सिस्टम हो। त्यसको बारेमा हामीले च्याप्टर फर्स्टमा पढ्छौँ। योभन्दा बढी कुरा चाहिँ अब त्यो म क्लासमै पढाउने बेलामा यस पछाडि भन्छु है। अनि यो माइक्रो प्रोसेसर बेस्ड इन्स्ट्रुमेन्टेसन सिस्टम पढिसके पछाडि च्याप्टर फर्स्ट भनेको भर्खर माइक्रो प्रोसेसर पढेको ओभरभ्यू जस्तो रिभ्यू जस्तो मात्र हो। यसमा तिमीहरूले एड्रेस डिकोडिङको बारेमा पनि थोरै पढ्छौ। त्यस पछाडि आएर ओपन लुप सिस्टम भनेको के हो, क्लोज लुप सिस्टम भनेको के हो भनेको यो च्याप्टर 4 भनेको चाहिँ तिमीहरूलाई भर्खर माइक्रो प्रोसेसर पढेको ओभरभ्यू हो। सबै कुरा रिभ्यू जस्तो गर्छौ त्यति नै हो, त्यसको समराइज गराएको छ है। त्यस पछाडि च्याप्टर 5 मा हेर्यो भने प्यारलल इन्टरफेसिङ विथ माइक्रो प्रोसेसर बेस्ड सिस्टम भनेर देख्छौ। हो यहाँ यो च्याप्टरमा चाहिँ तिमीहरूले के पढ्छौ भन्दाखेरि माइक्रो प्रोसेसरले कम्युनिकेट गर्ने बेलामा कि प्यारलली कम्युनिकेट गर्छ कि सिरियल्ली कम्युनिकेट गर्छ। तिमीहरूले के बुझ्नु भन्दाखेरि यो इन्स्ट्रुमेन्टेसन पढिरहँदाखेरि तिमीहरूले माइक्रो प्रोसेसर एन्ड इन्टरफेसिङ पढ्दैछौँ हामीले भनेर बुझ्दाखेरि एकदमै सजिलो हुन्छ। त्यही भएर प्रत्येक च्याप्टरमा माइक्रो प्रोसेसर कुरा दोहोरिन्छ। अब यो च्याप्टर 5 मा पनि तिमीहरूले माइक्रो प्रोसेसरले प्यारलली काम गर्दाखेरि त 8 बिट डाटा 8085 कै कुरा हुन्छ है। 8085 ले 8 बिट डाटा इन र आउट गर्छ भने यसले इन र आउट गरिरहँदाखेरि सपोज गर कहिले चाहिँ इनपुट आउटपुट डिभाइसेस रेडी नभएको हुन सक्छ। एकछिन सपोज गर है, जस्तो किबोर्डबाट हामीले डाटा इनपुट दिँदैछौँ भने प्रोसेसर रेडी नभएको स्टेज हुन सक्छ।
अब प्रोसेसरले फेरि प्रिन्टरमा प्रिन्ट गराउँछ, कुनै आउटपुट डिस्प्ले गराउनु छ अथवा प्रिन्ट गराउनु छ भने प्रिन्टर रेडी नभएको केसमा हुन्छ। यसरी एकहोरो इनपुट दिइरहने आउटपुट आइरहने भन्ने कुरा त हुँदैन, किनभने जस्तो प्रपर सिङ्क्रोनाइजेसन त हुन पर्यो नि इनपुट र आउटपुट बिचमा। भन्न खोजेको जस्तो किबोर्डबाट तिमीले ए भन्ने प्रेस गरेछौ भने प्रोसेसर रेडी नभएको केस हुन सक्छ के, अथवा प्रिन्टरमा आउटपुट लिने बेलामा प्रिन्टर रेडी नभएको केस हुन सक्छ। त्यही भएर यो माइक्रो प्रोसेसरलाई इनपुट आउटपुट डिभाइसेससित जोड्ने बेलामा बीचमा कुनै प्रोग्रामेबल पेरिफेरल इन्टरफेस जोडियो भने त माइक्रो प्रोसेसरबाट डाटा आएर पहिला त्यसमा बस्छ, अनि त्यो पीपीआई जस्तो मैले भने प्रोग्रामेबल पेरिफेरल इन्टरफेस पीपीआई भन्छ के, अनि त्यो पीपीआईबाट चाहिँ आउटपुटमा डाटा दिने अथवा इनपुट लिने बेलामा पनि सिधै माइक्रो प्रोसेसरमा नदिने, पहिला पीपीआईमा जान्छ, अनि पीपीआईमा गइसके पछाडि माइक्रो प्रोसेसरमा जान्छ भने हामीलाई पनि काम गर्न सजिलो हुने भयो, माइक्रो प्रोसेसरसित मोर सिङ्क्रोनाइजेसन हुने भयो, डाटा लस पनि हुने भएन, टाइम म्याक्सिमम युटिलाइज पनि हुने भयो के। त्यही भएर माइक्रो प्रोसेसरलाई इनपुट आउटपुटसित इन्टरफेस गर्ने बेलामा पीपीआईलाई बीचमा जोडियो भने सजिलो हुन्छ प्यारलल कम्युनिकेसन गर्ने बेलामा। त्यो पीपीआई भनेको हाम्रो सिलेबसमा भएको चाहिँ प्रोग्रामेबल पेरिफेरल इन्टरफेस पीपीआई 8255A भनेर छ। त्यो 8255A मा काम कसरी गर्छ, यसलाई माइक्रो प्रोसेसरसित इन्टरफेस गर्ने बेलामा यसका डिफ्रेन्ट मोडहरू हुन्छ, कुन मोडमा कसरी काम गराउने, यसलाई कसरी चाहिँ प्रोग्रामिङ गर्न सकिन्छ, यसमा कन्ट्रोल वर्ड भन्ने हुन्छ, बीएसआर वर्ड भन्ने हुन्छ, यो सबै कुराको बारेमा चाहिँ तिम्रो च्याप्टर 5 ले फोकस गरेको छ है। भनेको माइक्रो प्रोसेसरसित प्यारलल कम्युनिकेसन गराउने बेलामा कसरी काम गर्ने भन्ने कुरा चाहिँ च्याप्टर 5 ले फोकस गरेको छ। त्यस पछाडि तिमीहरू च्याप्टर 6 तिर आउँछौ, त्यहाँ भनेको सिरियल इन्टरफेसिङ विथ माइक्रो प्रोसेसर बेस्ड सिस्टम भन्न खोजेको माइक्रो प्रोसेसरसित अब सिरियल कम्युनिकेसन गर्न पर्यो भने त्यतिखेर त 8255A युज गरेर त हुँदैन, त्यसले प्यारलली इन्टरफेसको रूपमा काम गर्छ। त्यतिखेर के युज गर्ने त, माइक्रो प्रोसेसरसित सिरियल कम्युनिकेसन गराउनको लागि चाहिँ इनपुट आउटपुटसित सिरियल कम्युनिकेसन गराउनको लागि तिमीहरूले यो माइक्रो प्रोसेसरमा नि पढ्यौ, बीचमा युज हुने इन्टरफेस भनेको के हो, RS232 हुन सक्छ, RS422 हुन सक्छ, USB हुन सक्छ हो, यसका प्रोटोकलहरू, यसका सिग्नलहरू, यी सबैको बारेमा चाहिँ माइक्रो प्रोसेसरसित सिरियली कसरी काम, इनपुट आउटपुट कसरी गर्ने, कुन इन्टरफेसहरू युज गर्ने, कसरी जोड्ने, यसले कसरी काम गर्छ, ती कुराहरू च्याप्टर तिमीहरूको 6 मा हुन्छ। त्यस पछाडि अब यसो तिमीहरूले सोच्यौ भने त्यस पछाडि भनेको हाम्रो इन्टरफेसिङ विथ एनालग टु डिजिटल एन्ड डिजिटल टु एनालग कन्भर्टर भन्दछ। भन्न खोजेको जस्तो इनपुट लिँदाखेरि त्यो एनालग फर्ममा हुन्छ, त्यसलाई माइक्रो प्रोसेसरलाई काम गराउनलाई डिजिटल बनाउनु पर्यो, फेरि आउटपुट लिने बेलामा त हामीले बुझ्नको लागि एनालगै फर्ममा चाहियो भने डिजिटललाई एनालगमा काम गराउनु पर्यो भने त एडिसी पनि इन्टरफेस गर्न पर्यो हो। ती एडिसीहरूलाई कसरी इन्टरफेस गर्ने र एडिसीहरूले कसरी काम गर्छ भन्ने कुरा त्यस पछाडिको च्याप्टरले कभर गरेको छ है। अनि एडिसी डिएसी सबै इन्टरफेस गराइसके पछाडि अब भनेको कुनै पनि इन्स्ट्रुमेन्टेसन सिस्टमले काम गर्नको लागि त फेरि कम्युनिकेसन गर्ने बेलामा त त्यस पछाडिको नेक्स्ट च्याप्टरले है, च्याप्टरले भनेको डाटा एक्विजिसन एन्ड ट्रान्समिसन भनेको छ कि फेरि डाटा इन र आउट हुने बेलामा एनालग ट्रान्समिसन हुनसक्छ, डिजिटल हुनसक्छ, तिमीले फाइबर अप्टिक्स युज गर्न सक्छ, ब्लुटुथ थ्रु हुनसक्छ, स्याटेलाइट थ्रु कम्युनिकेसन भएको हुनसक्छ, कुनै इन्स्ट्रुमेन्टेसन सिस्टम डिजाइन गर्ने बेलामा हो। त्यो कस्तो कस्तो हुन्छ र डाटा फेरि रियल टाइम डाटा त्यतिखेर आइराखेको कतिपय केसहरूमा स्टोरेज गरेर राख्न पर्ने हुन्छ, त्यसको लागि डाटा एक्विजिसन सिस्टम कसरी डिजाइन गर्ने, ती कुराहरू त्यस पछाडिको च्याप्टरले सब फोकस गरेको छ है। भन्न खोजेको तिमीहरूले यो डाटा एक्विजिसन एन्ड ट्रान्समिसनसम्म आइरहँदाखेरि 4, 5, 6, 7, 8 च्याप्टर 8 सम्म आइरहँदाखेरि चाहिँ तिमीहरूले च्याप्टर 7 सम्म रमेश गङ्करको किताब फलो गर्दाखेरि भइहाल्छ माइक्रो प्रोसेसरको, र त्यस पछाडि डिबी हलको किताब छ माइक्रो प्रोसेसर एन्ड इन्टरफेसिङ भन्ने, त्योलाई त्यसको एक्जाम्पलहरू पनि पढ्छौँ हामीले, त्यो दुईटा हेर्दा हुन्छ। यो च्याप्टर 5 यो डाटा एक्विजिसन एन्ड ट्रान्समिसन भन्ने च्याप्टर, यो च्याप्टर चाहिँ तिमीहरूले जताबाट सोर्स लिएर हेर्दा पनि हुन्छ कि यसमा भनेको एनालग डिजिटल ट्रान्समिसन, जेनरल ब्लक डायग्रामहरू, अनि ट्रान्समिसन स्किमहरू हुन सक्ने अप्टिकल फाइबर, ब्लुटुथ, हाम्रो सिलेबसमा भएको स्याटेलाइट कम्युनिकेसन, यिनीहरूको बारेमा छ। त्यस पछाडि डाटा आयो त्यसलाई स्टोर गर्नको लागि कम्प्याक्ट डाटा लगर, नर्मल डाटा लगर, अनि डाटा कसरी आर्चिभिङ र फ्युचरमा कसरी चाहिन्छ भने कसरी डाटा चाहिँ स्टोर गर्ने भन्ने कुरालाई यसले फोकस गरेको छ। अब यतिसम्म चाहिँ तिमीहरूले रमेश गङ्कर र डिबी हलको बुक फलो गर्छौ। त्यस पछाडि भनेको चाहिँ अब जति पनि च्याप्टर छ त्यहाँ लास्ट बाहेक है, लास्टमा केस स्टडी भनेर छ,
त्यो केस स्टडी बाहेकको किताबको लागि चाहिँ किम फाउलरको किताब छ इन्स्ट्रुमेन्टेसन सिस्टम एन्ड डिजाइन भन्ने, त्यो किताब हामीले हुबहु पढ्छौँ। भन्न खोजेको यस पछाडि के छ भन्दाखेरि टाइटल मात्र हेर है, तिमीले त्यहाँ हेऱ्यो भने ग्राउन्डिङ एन्ड सिल्डिङ, सर्किट डिजाइन, सर्किट लेआउट हो, यस्ता टाइप सफ्टवेयर एन्ड इन्स्ट्रुमेन्टेसन, सफ्टवेयर फर इन्स्ट्रुमेन्टेसन एन्ड कन्ट्रोल एप्लिकेसन भनेर देख्छौ। भन्न खोजेको जस्तो तिमीले इन्टरफेस गरिसके पछाडि अब प्र्याक्टिकल्ली काम गर्ने बेलामा त प्रोसेसरलाई त बन्ड गर्छौ, त्यसपछि त्यसमा प्रोग्राम तिमीहरूले लोड गराउने भयो। अनि एडिसी डिएसी को कुन कुन पिनहरू जोड्ने भन्ने कुरा अगाडि पढिसके पछाडि अब एज अ होल एउटा इन्स्ट्रुमेन्टेसन सिस्टम डिजाइन गर्दाखेरि त प्रपर ग्राउन्डिङ एन्ड सिल्डिङ हुनुपर्छ त्यहाँनिर त्यो सर्किटमा। त्यसको लागि के कुराहरू ध्यान दिनुपर्छ त्यो च्याप्टर 6 ले फोकस गरेको छ। अनि च्याप्टर 7 ले सर्किट डिजाइन गर्दाखेरि के कुरामा याद राख्न सकिन्छ, एउटा चाहिँ जेनरल स्ट्यान्डर्ड प्यारामिटरहरू के हुन्, सर्किट लेआउट कसरी गर्ने, ती कुरा यी च्याप्टरहरूले फोकस गरेको छ के। अनि त्यस पछाडि सर्किट मात्र भएर पनि भएन, ग्राउन्डिङ सिल्डिङ गरेर इन्टरफेस गरेर सबै राम्रो बनाएर पनि भएन। प्रोपर काम गर्नको लागि त सफ्टवेयर चाहियो फेरि प्रोसेसरलाई काम गराउनलाई। हो त्यो सफ्टवेयर चाहिँ सफ्टवेयर के हुन सक्छ, सफ्टवेयर चाहिँ कसरी युज हुन्छ, यसमा चाहिँ बग आयो भने के गर्ने, डिबग कसरी गर्ने, ती कुराहरूलाई चाहिँ सेकेन्ड लास्ट च्याप्टरले फोकस गरेको छ। त्यस पछाडि भनेको केस स्टडी भनेर छ है। तिमीहरूलाई एक्जाममा क्वेसन आउँदाखेरि सायद केस स्टडीबाट पनि एउटा क्वेसन आउँछ। अनि प्रत्येक च्याप्टरबाट कति क्वेसन आउने भन्ने कुरा हिजो मैले तिमीहरूलाई सिलेबसमा पठाइदिइसकेको छु। हो त्यो हेऱ्यो भने तिमीहरूले एज अ होल यो च्याप्टर पढिरहँदा, यो पुरै सब्जेक्ट पढिरहँदाखेरि चाहिँ एउटा च्याप्टर 4 मा जुन इन्स्ट्रुमेन्टेसन सिस्टम दिमागमा राखेर तिमीहरू सुरु गर्छौ, लास्ट च्याप्टर आउँदाखेरि त्यो इन्स्ट्रुमेन्टेसन सिस्टम डिजाइन गर्नको लागि नै यो पुरै सब्जेक्ट यसको फेरि त्यही छ। र केस स्टडी भनेको चाहिँ जस्तो तिमीहरू चाहिँ कुनै इन्स्ट्रुमेन्टेसन इन्डस्ट्रीहरूमा अथवा चाहिँ कहीँ गयो भने जहाँनिर अटोमेटिक कन्ट्रोल सिस्टम डिजाइन भएछ भने त्यो केस स्टडी भिजिट गरिसके पछाडि तिमीहरूले त्यहाँ के देख्यौ, कस्तो थियो सिस्टम, कसरी काम गरेको थियो, त्यहाँ तिमीले सुधार गर्नुपर्ने यो सब्जेक्ट पढिसके पछाडि जस्तो कुनै सेक्सन म्यानुअली कन्ट्रोल भएको हुनसक्छ। जस्तो एक्जाम्पललाई पहिला चाउचाउ फ्याक्ट्रीमा जाँदाखेरि लास्टमा प्याकेजिङ गर्ने बेलामा चाहिँ म्यानुअली डिटेक्ट गरिराखेको देख्यौँ। त्यो म्यानुअलीलाई चाहिँ अब अटोमेटिक गराउन सकिन्छ कि तिमीहरूलाई एक्जाम पोइन्ट अफ भ्यूले फोकस गर्दा चाहिँ तिमीले त्यहाँ के देख्यौ र तिमी के रिकमेन्डेसन सचेत रहेछौ तिम्रो अहिलेसम्मको नलेजले भन्ने कुरा त्यसरी आइराखेको हुन्छ कि। अनि एज अ होल त्यो केस स्टडीमा चाहिँ तिमीहरूले त्यसरी कन्क्लुड गर्छौ। यसरी हाम्रो सिलेबस चाहिँ बसेको छ है। सिलेबसको बारेमा त थोरै भयो है। अब म कोर्सको च्याप्टर 1 तिरै अगाडि बढ्छु है। 1 मा यिनै कुरा दोहोरिने हो र यसको ल्याब भनेको 25 मार्क्सको अल्टरनेटिभ विकमा हुन्छ। थ्योरी चाहिँ 100 मार्क्सको भइहाल्यो। 80 तिमीहरूले एपेयर गर्छौ, 20 चाहिँ उसमा हुन्छ, अनि 20 एसेसमेन्ट हुन्छ। अनि त्यस पछाडि चाहिँ तिमीहरूले यो इन्स्ट्रुमेन्टेसन फर्स्टबाट चाहिँ च्याप्टर 1, 2, 3 पढ्छौ र त्यस पछाडि 4 पछाडि चाहिँ यो सब्जेक्ट सुरु हुन्छ। मैले भनिहालेँ नि अहिले इलेक्ट्रिकल थर्ड इयरले पढ्दैछन्। 4 चाहिँ दुईटै ब्याच ओभरल्याप हुने बेलामा चाहिँ इलेक्ट्रोनिक्स थर्ड इयरले तिमीहरूले पढ्ने कोर्स पुरै हो। मैले त्यही भने नि क्रेडिट आवर थोरै घटेको हुन्छ। क्वेसनको प्याटर्न अलिकति सजिलो आछ। इन्स्ट्रुमेन्टेसन फर्स्ट र सेकेन्ड एउटैमा भइसके पछाडि तिमीहरूलाई सायद अलिकति एटेम्प्ट गर्न सजिलो हुन्छ पनि होला फाइनलको लागि। नत्र भने हाम्रो यो सब्जेक्ट भनेको मैले इन्स्ट्रुमेन्टेसन सेकेन्ड भन्दा पनि यो चाहिँ माइक्रो प्रोसेसर एन्ड इन्टरफेसिङ हो। इन्स्ट्रुमेन्टेसन भन्दा पनि माइक्रो प्रोसेसरसित कसरी तिमीले चाहिँ अरू एडिसी डिएसी अरू इनपुट आउटपुट डिभाइसेसहरूलाई कसरी इन्टरफेस गर्छौ त्यो कुरालाई अहिले फोकस गरेको छ। ल मैले यो उसतिरै लिएर गएँ है, तिमीलाई कोर्सतिरै लिएर गएँ। फर्स्ट च्याप्टर नै पढाउन खोज्दैछु। फर्स्ट च्याप्टरमा चाहिँ माइक्रो प्रोसेसर भनेर छ है। माइक्रो प्रोसेसरको यो रिभ्यू जस्तो के माइक्रो प्रोसेसर भनेको चाहिँ तिमीहरूलाई थाहा छँदैछ मल्टिपर्पज क्लक ड्रिभन रेजिस्टर बेस इन्टिग्रेटेड सर्किट हो जसले चाहिँ बाइनरी डाटा इनपुट रूपमा लिन्छ, प्रोसेसिङ गर्छ र हामीलाई रिजल्ट चाहिँ बाइनरीमै प्रोभाइड गरिराखेको हुन्छ। अब इन्स्ट्रुमेन्टेसन सिस्टम भनेको अघि मैले भनिसकेको छु तिमीहरूलाई, कुनै पनि सिस्टम जसले चाहिँ कुनै फिजिकल प्यारामिटरलाई चाहिँ सेन्स गर्छ अनि केही प्रोसेसिङ गर्छ अथवा चाहिँ सेन्स गरेर त्यतिकै डिस्प्ले गर्छ। सेन्सरले सेन्स गर्छ, इनपुट सेन्स गर्छ, आउटपुटमा डिस्प्ले गर्छ भने त्यस्तो सिस्टमलाई चाहिँ इन्स्ट्रुमेन्टेसन सिस्टम भन्छ, जसले कन्ट्रोल गर्न पनि सक्छ, कन्ट्रोल नगर्न पनि सक्छ,
हो यो माइक्रोप्रोसेसर र इन्स्ट्रुमेन्टेसन सिस्टम डिजाइन दुईटालाई मिसाइसके पछाडि चाहिँ बन्ने इन्स्ट्रुमेन्टेसन सिस्टम भनेको माइक्रोप्रोसेसर बेस्ड इन्स्ट्रुमेन्टेसन सिस्टम हो। यहाँ चाहिँ एज अ प्रोसेसर चाहिँ मेन कम्पोनेन्टको रूपमा युज भएको हुन्छ। त्यस पछाडि भनेको सेन्सरहरू हुन्छ, अनि इनपुट आउटपुट भइहाल्ने भयो। जस्तो तिमीहरूले घरमै युज भइराख्ने जस्तो हाम्रो चाहिँ वासिङ मेसिन हुनसक्छ, ओभन हुनसक्छ, पेसमेकर हुनसक्छ, यी सबै भनेको चाहिँ माइक्रोप्रोसेसर बेस्ड इन्स्ट्रुमेन्टेसन सिस्टम डिजाइन हो। एउटा अटोमेटिक टेम्परेचर कन्ट्रोल सिस्टम हुनसक्छ, यी सबै भनेको चाहिँ माइक्रोप्रोसेसर बेस्ड इन्स्ट्रुमेन्टेसन सिस्टम हो। भन्ने बित्तिकै तिमीले माइक्रोप्रोसेसर बेस्ड इन्स्ट्रुमेन्टेसन सिस्टम भन्यो भने जुनसुकै सिस्टमलाई लिन सक्छौ, जहाँ चाहिँ के हुने भयो भन्दाखेरि इनपुट लिइराखेको हुनु पर्यो। प्रोसेसरले मेन युनिटको रूपमा प्रोसेसर हुने भयो। त्यो प्रोसेसरले तिमीले प्रोभाइड गरेको, तिमीले डिजायर गरेको आउटपुटको आधारमा उसले प्रोसेसिङ गरेर अटोमेटिक सिस्टमलाई कन्ट्रोल गरिराखेको छ भने त्यस्तो सिस्टमलाई चाहिँ माइक्रोप्रोसेसर बेस्ड इन्स्ट्रुमेन्टेसन सिस्टम भनिन्छ। त्यहाँ म्यानुअल्ली कन्ट्रोल हुन परेन के। भन्न खोजेको तिमीले डिजायर गरे अनुसारको आउटपुट चाहिँ पाउन सक्ने भयो, जसमा पुरै कन्ट्रोलिङ भनेको चाहिँ प्रोसेसर थ्रु भइराखेको हुन्छ भने त्यसलाई माइक्रोप्रोसेसर बेस्ड इन्स्ट्रुमेन्टेसन सिस्टम भन्छ। यो आउने बित्तिकै चाहिँ माइक्रोप्रोसेसर युज हुने बित्तिकै मोर इफेक्टिभ हुने भयो, फुल्ली अटोमेटिक हुने भयो, कम्प्लिट क्लोज लुप सिस्टम डिजाइन हुने भयो है। अब हेर त माइक्रोप्रोसेसर बेस्ड इन्स्ट्रुमेन्टेसन सिस्टमको चाहिँ तिमीहरूको फिचर्सहरू के हुन् भनेर यो च्याप्टरमा छ के। फिचर्स भने पनि एडभान्टेज भने पनि अब जे आयो भने पनि यसैलाई मिलाएर लेख्ने हो है तिमीहरूले। जस्तो रिपिटेबिलिटी अफ रिडिङ हुन्छ, माइक्रोप्रोसेसर युज गर्यो भने तिमीले के हुने भयो भन्दाखेरि कम्प्लिट क्लोज लुप सिस्टम हुन्छ के। क्लोज लुप सिस्टम भन्ने बित्तिकै कस्तो हो भन्दाखेरि फिडब्याक सिस्टम, कुनै पनि सिस्टम कि ओपन लुप हुनसक्छ। इन्स्ट्रुमेन्टेसन सिस्टमको पेरिफेरीमा बसेर डिस्क्राइब गर्दा सिस्टम ओपन लुप हुनसक्छ, क्लोज लुप हुनसक्छ। क्लोज लुप भनेको कस्तो भन्दाखेरि तिमीले सपोज गर कुनै रुमको टेम्परेचर चाहिँ 25 डिग्री सेट गर्ने भनेर फिक्स गरेको छौ प्रोग्रामिङमा भने त्यो 25 डिग्री सेट गर्नको लागि त उसले टेम्परेचरलाई पहिला मोनिटर गर्न पर्यो। मोनिटर गरिसके पछाडि फेरि के गर्नु पर्यो त इनपुटमा चाहिँ त्यो इनपुट फेरि गर्नु त पर्दैन नि। ल यता हेर है, म तिमीहरूलाई यो ठ्याक्कै ब्लक डायग्रामबाटै बुझाउँछु, यस पछाडि सबै कुरा बुझिहाल्छौ। फर्स्टमा हामीले यो ओपन लुप र क्लोज लुप माइक्रोप्रोसेसर बेस्ड सिस्टम भनेर मैले सुरु गरेँ। यो ओपन लुप र क्लोज लुप माइक्रोप्रोसेसर बेस्ड सिस्टम भनेर त सिस्टम चाहिँ माइक्रोप्रोसेसर बेस्ड हुनुपर्छ भन्ने छैन के। कुनै पनि सिस्टम इन्स्ट्रुमेन्टेसन सिस्टम चाहिँ ओपन लुप सिस्टम हुनसक्छ, क्लोज लुप सिस्टम हुनसक्छ है। यो ब्लक डायग्राम हेर त तिमीहरूले सबैले यहाँ हेऱ्यो भने के देखाएको छ ब्लक डायग्राममा भन्न खोजेको भन्दाखेरि प्रेसर इनपुटमा प्रेसरलाई चाहिँ सेन्स गर्नको लागि चाहिँ यो सिस्टम डिजाइन भएछ। अथवा चाहिँ यहाँ फर्स्टमा के भएछ भन्दाखेरि माइक्रोप्रोसेसर चाहिँ युज भएछ। ओपन लुप सिस्टम अथवा क्लोज लुप इन्स्ट्रुमेन्टेसन सिस्टम मात्र हो भने माइक्रोप्रोसेसर युज हुनुपर्छ भन्ने छैन। तर हामीले चाहिँ माइक्रोप्रोसेसर बेस्ड नै हेर्दैछौँ। माइक्रोप्रोसेसर बेस्ड भन्ने बित्तिकै माइक्रोप्रोसेसर मेन प्रोसेसिङ युनिटको रूपमा युज भएको हुन्छ। अब माइक्रोप्रोसेसर युज भइसके पछाडि यहाँ कुनै पनि एनालग इनपुट हुनसक्छ, यो प्रेसर हुनसक्छ, टेम्परेचर हुनसक्छ, अरू कुनै प्यारामिटर हुनसक्छ के। त्यसलाई सेन्सरले सेन्स गर्छ। सेन्स गरिसके पछाडि तल हेर यो एरो भनेर सेन्स गरिसके पछाडि माइक्रोप्रोसेसरले त्यसलाई इनपुटको रूपमा त लिन सक्दैन, एनालग इन नेचर हुन्छ। त्यसलाई डिजिटलमा कन्भर्ट गर्नु पर्यो अनि एडिसी थ्रु चाहिँ माइक्रोप्रोसेसरलाई दिइन्छ। अब एडिसी थ्रु माइक्रोप्रोसेसरलाई दिइसके पछाडि त्यसैको आधारमा चाहिँ यहाँ प्यानलमा चाहिँ आउटपुट डिस्प्ले गरिराखेको छ। हो त्यो डिस्प्ले गरेछ भने एज अ होल यो सिस्टमलाई चाहिँ ओपन लुप माइक्रोप्रोसेसर बेस्ड सिस्टम भन्यो के। किनभने यसमा प्रेसर चाहिँ कम बढी भए अनुसार कन्ट्रोल गर्नको लागि कुनै सिस्टम छैन के। भनेको इनपुट ल्याएछ, इनपुट जस्ट आउटपुटको रूपमा डिस्प्ले मात्र गरेछ। अब तिमीहरूले यहाँ चाहिँ यो ऱ्याम जोडेको देख्न सक्छौ। ऱ्याम किन जोडियो भन्दाखेरि त्यही त हो, ऱ्याम प्रोग्रामिङ गर्नको लागि चाहिँ इनफ स्पेस नहुन सक्छ, त्यही भएर तिमीले चाहिँ एक्स्ट्रा ऱ्याम जोड्छौ के। त्यही भएर ऱ्याम रोमहरू जोडेको देखिरहन सक्छौ। त्यो चाहिँ मेमोरी नपुगेको केसमा चाहिँ ऱ्याम र रोम जोड्ने हो। त्यो ऱ्याम र रोम जोड्ने बेलामा कसरी जोड्ने भन्ने कुरा अस्ति माइक्रोप्रोसेसरमा पढ्यौ तिमीहरूले। मेमोरी कसरी इन्टरफेस गर्ने
अनि कसरी जोड्ने, कहाँनिर जोड्ने, अनि कुन एड्रेस लाइनमा चाहिँ जोड्ने, कतिदेखि कति एड्रेस लाइन यसले अकुपाई गर्छ भन्ने कुरा तिमीहरूले त्यहाँ पढ्यौ नि। हो त्यसरी यो एज अ होल एउटा सिस्टम हेऱ्यौ भने यो चाहिँ ओपन लुप सिस्टम भन्न खोजेको यति मात्रै हो कि यसमा फिडब्याक छैन कि। फिडब्याक भनेको चाहिँ के हो भन्दा आउटपुटलाई ल्याएर फेरि इनपुटमा दिइन्छ, कन्टिन्युअस दिन सकिन्छ, अथवा दिने पनि तरिकाहरू हुन्छ माइक्रो प्रोसेसरमा इनपुट आउटपुट गर्ने। त्यो तिमीहरूलाई यही च्याप्टरको थोरै पछाडि पनि आउँछ, अथवा चाहिँ तिमीहरूको सिलेबसमा सायद जस्तो तिमीहरूले हेरे माइक्रो प्रोसेसर पढ्दाखेरि इनपुट आउटपुट गर्ने के थियो, एउटा भनेको कन्टिन्युअस पोलिङको आधारमा गर्थ्यो। तिमीहरूले सम्झेको भए पोलिङ भनेको के थियो भन्दाखेरि कन्टिन्युअस लुपमा चेक गर्ने के। जस्तो सपोज गर तिमीले कुनै सिस्टम डिजाइन गर्दैछौ भने 10-10 मिनटमा चाहिँ त्यहाँको चाहिँ प्रेसर सेन्स गर्ने अथवा टेम्परेचर सेन्स गर्ने गर्यौ भने तिमीले के गर्छौ, त्यो 10-10 मिनट बुझाउनको लागि माइक्रो प्रोसेसरमा तिमीले प्रोग्राम लोड गर्छौ। अनि कुनै एउटा पिनको चाहिँ सिग्नल रिड गर्ने, कति आछ, 0 आछ कि 1 आछ। अब 0 आयो भने के गर्ने, 1 आयो भने के गर्ने, त्यो तिमीले प्रोग्राम अनुसार फेरि जम्प गराएका हुन्थ्यौ। भन्न खोजेको डाटा इन र आउट गर्ने बेलामा कि कन्टिन्युअस पोलिङको आधारमा गर्न सकिन्छ माइक्रो प्रोसेसरमा। अर्को भनेको के गर्न सकिन्छ त, इन्टरप्टको आधारमा पनि गर्न सकिन्छ। जब सिग्नल आउँछ तब इन्टरप्ट जेनेरेट गर्ने भनेर आइएसआर इन्टरप्ट सर्भिस रुटिन डिजाइन गरेछ भने जब सिग्नल आउँछ त्यतिखेर चाहिँ उसले इन्टरप्ट जेनेरेट गर्छ। अथवा भनेको चाहिँ डाइरेक्ट मेमोरी एसिस गरेर जहाँ मोर सिङ्क्रोनाइजेसन चाहिन्छ त्यतिखेर चाहिँ डिएमए थ्रु पनि तिमीहरूले डाटा इन र आउट गर्न सक्छौ। हो त्यो डाटा इन र आउट गरिरहँदाखेरि हाम्रो यो अहिले स्क्रिनमा देखिएको सिस्टममा त सेन्सरले सेन्स गरेको छ, सेन्स गरेको कुरा चाहिँ डिस्प्ले मात्र भएछ, फेरि त्यसलाई ल्याएर इनपुटमा त दिए छैनौँ नि हामीले। त्यो नदिने बित्तिकै यो ओपन लुप सिस्टम हुनु गयो के। ओपन लुप सिस्टम भनेको के हुन्छ भन्दाखेरि जहाँ चाहिँ इनपुट सेन्स गराएर आउटपुटमा डिस्प्ले मात्र गराएको हुन्छ। यदि माइक्रो प्रोसेसर पनि त्यहाँनिर युज भएछ भने त्यो चाहिँ माइक्रो प्रोसेसर बेस्ड इन्स्ट्रुमेन्टेसन सिस्टम, ओपन लुप इन्स्ट्रुमेन्टेसन सिस्टम हुन गयो। अब क्लोज लुप भनेको के हो भन्दाखेरि जस्तो तिमीहरूले मैले यो स्लाइडमा राखेन छु फेरि, जस्तो यसैमा चाहिँ सपोज गर कि यसैमा चाहिँ अब प्रेसर अथवा टेम्परेचर सेन्स गरिसके पछाडि फेरि त्यसलाई चाहिँ यसमा यो राखेर हेरौँ। म तिमीहरूलाई त्यो राखेर सेयर गर्छु है। तिमीहरूले के यो एड्रेस डिकोडिङमा मेमोरी इन्टरफेस गर्न जानेछौ? एड्रेस डिकोडिङमा के मेमोरी इन्टरफेस गर्न जानेछौ? म बोलेको सुने छैन र तिमीहरूले माइक्रो प्रोसेसरसित के मेमोरीलाई इन्टरफेस गर्न जानेछौ?
स्क्रिन शेयर भछ अहिले स्क्रिन शेयर भछ भन त अच्छा म्याम तिमीहरुले के ल यो फिगर हेर है यो फिगर तिमीहरुले लगभग यो चाहिँ तिमीहरुले माइक्रोप्रोसेसर बेस्ड इन्स्ट्रुमेन्टेसन सिस्टम माइक्रोप्रोसेसर कन्ट्रोल इन्स्ट्रुमेन्टेसन सिस्टम फर टेम्परेचर कन्ट्रोलिङ को लागि चाहिँ हो के यो फिगर चाहिँ यो फिगर देखिरहेछ स्क्रिनमा देखेछ ल यो हेर है यो फिगर चाहिँ तिमीहरुलाई रमेश गङ्करको किताबमा पनि छ यो फिगर त्यहाँबाट हेर्दाखेरि पनि हुन्छ सजिलो हामीलाई यही लागिराखेको छ बुक पनि फलो हुने भयो त्यही भएर यसलाई लिइराखेको छु मैले चाहिँ नत्र भने तिमीले मैले यति भनिसकेपछि बुझ्यौ कि कुनै इनपुट प्यारामिटर सेन्स गरेको हुन पर्यो अनि फेरि ल्याएर आउटपुटमा केही न केही डिस्प्ले गरेको हुन पर्यो र कन्ट्रोल सिस्टम भनिसके पछाडि केही न केही अटोमेटिक सिस्टम अनुसार चाहिँ यहाँ कन्ट्रोल भएको हुन पर्यो है यहाँ हेर त यसमा हेर्यो भने तिमीहरुले के देखाएको छ भन्दाखेरि माइक्रोप्रोसेसर युज भछ अनि त्यो ठुलो त्यो बस देखाएको भनेको एड्रेस लाइन के एड्रेस बस डाटा बस कन्ट्रोल बस सबै त्यो बस हो त्यो बीचको बस चाहिँ त्यसैलाई देखाएको अब हेर यहाँ के भइराखेको छ भन्दाखेरि टेम्परेचर सेन्सर माथिपट्टि हेर्यो भने टेम्परेचर सेन्सरले टेम्परेचर सेन्स गर्छ त्यो टेम्परेचर सेन्स गरिसके पछाडि यो टेम्परेचर त डाइरेक्टली त्यो LM35 होला अथवा अरु कुनै सेन्सर होला त्यो सेन्सरले सेन्स गरेको टेम्परेचरलाई त त्यो एनालग नै त तिमीले प्रोसेसरमा दिन मिलेन त्यही भएर त्यसलाई एनालग टु डिजिटल कन्भर्टर गर्नको लागि यो कन्भर्टरमा राखेको त्यस पछाडि तिमीहरुले कतिपय ठाउँमा यो इनपुट पोर्ट भनेर देख्छौ कतै इनपुट पोर्ट नदेखिकन सिधै डाटा बसमा दिएको हुन सक्छ डाटा यो जे गराउँदा पनि हुन्छ है यो इनपुट पोर्ट आउटपुट पोर्ट भनेर राख्न खोजेको कारण के हो भन्दाखेरि माइक्रोप्रोसेसर एट अ स्टेज चाहिँ अरु कुनै अपरेसन भइराखेको हुन सक्छ अथवा तिम्रो त्यो इनपुट सिग्नल एडीसी ले दिएको इनपुट सिग्नल चाहिँ 10-10 सेकेन्डमा रिड हुने छ प्रोग्रामिङ गरिया छ भने त फेरि दिएको दिए गरिरहने कुरो त भएन हो त्यही भएर आएको इनपुटलाई चाहिँ होल्ड गराएर राख्नको लागि चाहिँ यो इनपुट पोर्ट राखेको यो इनपुट पोर्ट देखाउँदा पनि हुन्छ नदेखाउँदा पनि हुन्छ के भन्न खोजेको तिमीले सिंक्रोनाइजेसन गर्नको लागि चाहिँ इनपुटलाई ल्याएर कतै एकछिन राखेको के राखिसके पछाडि अब इनपुटलाई ल्याएर प्रोसेसरमा दिएको छ अब त्यस पछाडि के हुने भयो भन्दाखेरि अब प्रोसेसरमा त प्रोग्रामिङ हुन्छ प्रोग्रामिङ अनुसार सपोज गर अघि मैले भने 25 डिग्री सेन्टिग्रेड चाहिँ रुमको टेम्परेचर सेट गर्ने खालको प्रोग्राम गरेछौं भने अहिले रुमको टेम्परेचर 35 छ भने यो एलसीडी मा यता राइट ह्यान्ड साइड तिर तल हेर त एलसीडी जोडेको भनेको डिस्प्ले गराएर देखाउनको लागि रुमको टेम्परेचर कति छ भनेर देखाइरहनको लागि एलसीडी जोडेको यो जोड्नै पर्छ भन्ने छैन के कुनै पनि इन्स्ट्रुमेन्टेसन सिस्टममा एलसीडी हुनै पर्छ भन्ने छैन तिमीले रुमको टेम्परेचर कन्ट्रोल गर्न खोजेको हो भने फ्यान र हिटर अनि टेम्परेचर सेन्सर मात्र राख्न पनि सक्छौ के यो बुकमा चाहिँ यो तीनटै कुरा भएको हुनाले यही फिगर लिएको हो मैले भने नि अब कति अहिले टेम्परेचर छ भनेर एलसीडी मा डिस्प्ले हुन्छ र तिमीले प्रोग्रामिङ गरेका हुन्छौ प्रोसेसरमा के प्रोग्रामिङ गरेका हुन्छौ भन्दाखेरि 25 डिग्री सेन्टिग्रेड भन्दा टेम्परेचर ओभर भइदियो भने फ्यान टर्न अन गर अनि 25 भन्दा चाहिँ तल छ भने हिटर अन गर भनेर तिमीले प्रोग्राम गरे हुन्छौ त्यसै अनुसार फ्यान अथवा हिटर अन हुन्छ भने यो चाहिँ कम्प्लिट क्लोज लुप सिस्टम हुन गयो किन क्लोज लुप सिस्टम हुन गयो ओपन लुप भनेको कस्तो भन्दाखेरि तिम्रो यहाँ फ्यान र हिटर हुँदैन थियो अघि हामीले पढेको जुन मैले त्यो प्रेसर सेन्सर वाला ब्लक डायग्राम देखाएको थिएँ त्यसमै जस्तै यहाँ पनि टेम्परेचर सेन्सरले टेम्परेचर सेन्स गर्ने अनि एलसीडी मा डिस्प्ले गर्ने हो भने यो भनेको ओपन लुप सिस्टम हुन आउँथ्यो किनभने यसमा फिडब्याक छैन के अथवा तिमीलाई फ्यान अथवा हिटर कन्ट्रोल गर्न पर्यो भने कोहीले म्यानुअली आएर गर्न पर्यो अलार्म दिने अथवा चाहिँ एलसीडी हेरेर उले एक घण्टामा हेर्छ कि 10 मिनेटमा हेर्छ कि हेरेर कन्ट्रोल गर्न पर्यो भने ओपन लुप सिस्टम हुन गयो क्लोज लुप सिस्टम भनेको कस्तो भन्दाखेरि प्रोसेसरमा फेरि ल्याएर आउटपुटलाई ल्याएर फेरि इनपुटमा दिइन्छ त्यो इनपुटको आधारमा चाहिँ उले कन्ट्रोल गर्छ भने त्यो चाहिँ क्लोज लुप कन्ट्रोल सिस्टम भइदियो यहाँ चाहिँ फ्यान अथवा हिटर चाहिँ इनपुट मोनिटर गरेर त्यसै अनुसार अन हुने भयो अनि यो इनपुट मोनिटर गर्ने बेलामा माइक्रोप्रोसेसर थ्रु इन र आउट हुने बेलामा डाटा के अघि मैले भनिराखेको थिएँ नि इन र आउट हुने बेलामा चाहिँ नर्मली 3 तरिकाले हुन्छ के इनपुट आउटपुट टेक्निक्स भनेको त्यो 3वटा तरिका के हो त एउटा कन्टिन्युअस पोलिङ हुन सक्छ लुपमा कन्टिन्युअस पोलिङ गरेर चाहिँ इनपुट रिड गरिरहने कुनै पिनको त्यसै अनुसार आउटपुट डिस्प्ले गर्न सक्छ अर्को भनेको इन्टरप्ट इनपुट आउटपुट हुन सक्छ भनेको इन्टरप्ट आए पछाडि इनपुट रिड गर्ने अथवा चाहिँ इन्टरप्ट आए पछाडि नै
उसले डाटा इन र आउट गर्छ भने इन्टरप्ट इनपुट आउटपुट भनिन्छ। त्यस पछाडि भनेको चाहिँ डाइरेक्ट मेमोरी एक्सेस हुन्छ, डिएमए, जहाँ डिएमए कन्ट्रोलरको युज हुन्छ। डिएमए कन्ट्रोलर भनेको छुट्टै एउटा चिप हो। त्यो चिप युज गरिसके पछाडि चाहिँ अब माइक्रो प्रोसेसरले के गर्छ भन्दाखेरि डिएमए कन्ट्रोलरले चाहिँ माइक्रो प्रोसेसर जस्तो फास्ट कम्युनिकेसन गर्न छ कुनै इनपुट र आउटपुट डिभाइसेस बिचमा भने बिचमा माइक्रो प्रोसेसरको बसलाई मात्र युज गर्ने के, त्यसको एड्रेस बस डाटा बसहरूलाई मात्र लिने र अरू माइक्रो प्रोसेसरले कुनै पनि काम कन्ट्रोलिङ गर्दैन भने त्यतिखेर डाइरेक्ट मेमोरी एक्सेस हुन्छ। त्यो डाइरेक्ट मेमोरी एक्सेस गर्नको लागि डिएमए कन्ट्रोलरले कुनै एउटा होल्ड भन्ने सिग्नल दिन्छ, त्यसैको एक्नोलेजमेन्टमा एचएलडी आउँछ र एकछिन चाहिँ माइक्रो प्रोसेसरको बसहरू युज गरेर डाटा इन र आउट हुन्छ। फास्टर कम्युनिकेसन गर्ने ठाउँमा चाहिँ डिएमए थ्रु भइरहेको हुन्छ। हो यसरी चाहिँ हाम्रो अपरेसन हुने भयो। यो फिगर चाहिँ तिमीहरूले माइक्रो प्रोसेसर बेस्ड जस्तो तिमीहरूलाई माइक्रो प्रोसेसर बेस्ड इन्स्ट्रुमेन्टेसन सिस्टम डिजाइन गर भनेर च्याप्टर 1 मा कहिले कहिले यो च्याप्टर 4 मा कहिले कहिले आउन सक्छ कि त्यो आयो भने चाहिँ तिमीहरूले चाहिँ कम्प्लिट क्लोज लुप सिस्टम बनाउने हो, ओपन लुपको बनाउने होइन। जतिखेर ओपन लुप सोध्छ त्यतिखेर मात्र ओपन र क्लोजको कम्पेयर गर्नुपर्ने भयो है। यस पछाडि म स्लाइडतिरै जान्छु। अनि यसमा चाहिँ यो रोम राखेको रिड राइट मेमोरी राखेको भनेको तिमीलाई चाहिँ मेमोरीहरू इन्टरफेस गर्नुपर्ने केसेस भयो भने यस्तो पनि गरिन्छ भनेर, किनभने इन्स्ट्रुमेन्टेसन सिस्टम डिजाइन गर्दा त यसैले पुग्छ भन्ने त छैन हो। त्यतिखेर चाहिँ मेमोरी पनि इन्टरफेस गरिन्छ भन्ने कुरा हुन्छ है। अब त्यो मेमोरी इन्टरफेस गर्दा चाहिँ मेमोरी कसरी गर्ने भन्ने कुरा यता आउँछ है। मैले यता ब्याक टु यस स्लाइडमै आएँ। अब पीसी इन्टरफेसिङ टेक्निक्स भनेर छ है हाम्रो टपिकमा। अर्को भनेको पीसी इन्टरफेसिङ टेक्निक्स भनेको यो तिमीले कम्प्युटरलाई चाहिँ इन्टरफेस गर्ने बेलामा चाहिँ कसरी इन्टरफेस गर्न सक्छौ, इन्टरफेसिङ टेक्निकहरू के हो भनेर हाम्रो सिलेबसमा भएको अनुसार है मैले। किनभने इनपुट आउटपुट बसेसहरू तिमीले मदरबोर्डमा भएको मा चाहिँ एक्सपान्सन स्लटहरूमा चाहिँ भिजिए कार्डहरू, साउन्ड कार्डहरू यी राखेर पनि पीसीमा चाहिँ अरू कुनै एक्सटर्नल डिभाइसेसहरूलाई चाहिँ इन्टरफेस गर्न सक्ने भयो। त्यसबाहेक पनि प्यारलल र सिरियल बसेसहरू हुन्छ। अब यो पहिलाको कुरा गर्यो भने त COM1, COM2, LPT1, LPT3 हुन्छ। आजकल त यो सबैलाई रिप्लेस भएर अहिलेकोमा त नहुन नि सक्छ यो सिरियल र प्यारलल, USB मात्र हुन सक्छ। हो भनेको यो इनपुट आउटपुट बसेस थ्रु एक्सपान्सन स्लटहरूको आधारमा अथवा प्यारलल र सिरियल बसेस पोर्ट्सहरूको आधारमा अथवा USB पोर्ट्सको आधारमा चाहिँ पीसीसित चाहिँ अरू कुनै डिभाइसेसहरूलाई चाहिँ इन्टरफेस गर्न सकिन्छ। प्रिन्टरलाई होस्, किबोर्डलाई होस्, माउसलाई होस्। अहिले त हामीले USB थ्रु नै गरिरहेको छौँ नि। ती कुरा छ है, सानो टपिक हो, त्यो कहिलेकाहीँ 2-3 मार्क्समा सोध्न पनि सक्छ यस्ता कुराहरू। तर अब हाम्रोमा चाहिँ यो पहिलाको कोर्सको रिभ्यू जस्तो छ है। अब रिभ्यू अफ एड्रेस डिकोडिङ भनेर टाइटलै छ हेर त। रिभ्यू अफ एड्रेस डिकोडिङ भन्ने बित्तिकै हाम्रो के आउँछ भन्दाखेरि अघि मैले भनिसकेँ तिमीले माइक्रो प्रोसेसरसित कुनै पनि कम्पोनेन्टहरू जोड्छौ भने के मेमोरी जोड्ला, इनपुट आउटपुट जोड्ला भने तिमीलाई अघि मैले के भनिसकेँ माइक्रो प्रोसेसरसँग एड्रेस भनेको ठाउँ के त्योसित 000 देखि FF सम्मका तिमीले जुनसुकै ठाउँ स्पेस युज गर्न सक्छौ 8085 मा भएको त्यसलाई जोड्नको लागि। सुरुको र लास्टको केही त्यसकै इनपुट आउटपुट प्रोग्रामहरू भएको भएर गरिन्न, बिचकोमा जहाँ पनि जोड्न सकिन्छ। त्यो जोड्ने बेलामा चाहिँ तिमीले के गर्नु पर्यो भन्दाखेरि अघि भनिसकेँ 100H भन्ने एउटा एड्रेसबाट तिमीले कुनै मेमोरीलाई जोड्छौ भने त्यो मेमोरीले कति एड्रेस लिन्छ त, कति लाइनको एड्रेस लाइन लिन्छ। किनभने त्यसलाई त्यहाँ जोडिसके पछाडि त त्यो बिचमा त फेरि अर्को ल्याएर जोड्ने कुरा त भएन हो। त्यो अर्को मेमोरीलाई ल्याएर त्यहाँ नजोड्नको लागि त्यति स्पेस होस् भन्नको लागि चाहिँ यो युनिक एड्रेस डिकोडिङ गरिन्छ के। नन युनिक भनेको चाहिँ जस्तो कस्तो भन्दा तिमीहरूले एड्रेस डिकोडिङको एक्जाम्पल गरेको भए तिमीहरूले एड्रेस डिकोडिङको एउटा दुईटा एक्जाम्पल गरेनौ पहिला माइक्रो प्रोसेसरमा? गरेको भए त्यो गरेकोलाई मात्र यसो सम्झ्यौ भने, मैले सर मात्र भन्दैछु, तिमीहरूले त्यो सम्झ्यौ भने चाहिँ जस्तो तिमीहरूले चिप सेलेक्ट र रेजिस्टर सेलेक्ट भनेर सिग्नल निकाल्थ्यौ। सपोज गर त्यो एड्रेस लाइनमा नर्मल्ली भनेको के जस्तो A15 जस्तो 14वटा एड्रेस लाइन युज भएछ भने 15 र 16 A14 र A15 मात्र तिम्रो युज भएको हुँदैन थियो। त्यो युज नभएको सिग्नललाई तिमीले चिप सेलेक्ट सिग्नलको लागि चाहिँ युज गर्थ्यौ। कुन चिप सेलेक्ट गर्ने हो भन्नको लागि तिमीले युज गर्थ्यौ, बाँकी सबै चाहिँ त्यो रेजिस्टर सेलेक्टको लागि भएको हुन्थ्यो। भन्न खोजेको के भन्दाखेरि माइक्रो प्रोसेसरमा चाहिँ स्पेस कति हुन्छ भन्ने कुरा तिमीहरूले बुझ्यौ। 000 देखि FFFF सम्म जोड्न सकिन्छ। थ्योरेटिकल्ली त 000 देखि FFF सम्म सबैमा जोड्न सकियो।
ती सबैमा जोडिरहँदाखेरि तिमीले एउटा कम्पोनेन्ट एउटा मेमोरीलाई लगेर जोड्दाखेरि त्यसले कति ठाउँ लिन्छ भन्ने कुरा चाहियो के। जस्तो एउटा रुममा चाहिँ 10 वटा कुर्सी अटाउँछ भने तिमीले एउटा कुर्सी लगेर त्यहाँ राखिसके पछाडि हो त्यो कुर्सीलाई त्यो मेमोरी सम्झ्यो, त्यसले त्यति स्पेस खायो के। फेरि त्यहीँ लगाएर अर्को कुर्सी पनि त्यही माथि राख्ने कुरा त आएन, ओभरल्यापिङ हुन्छ। अब माइक्रो प्रोसेसरले काम गर्न खोज्दाखेरि त उसलाई कल गर्ला, उ थ्रु डाटा लिन पर्ने हुनसक्छ, उसमा डाटा रिड राइट गर्नुपर्छ नि। माइक्रो प्रोसेसरले गर्ने काम त के हो, कि रिड गर्छ कि राइट गर्छ, त्यो बाहेक अरू केही गर्दैन है। तिमीहरूले यो याद गरेका छौ कि छैन? माइक्रो प्रोसेसरले कि रिड गरे हुन्छ कि चाहिँ राइट गरे हुन्छ, काम हुने यही दुईटा हो। यो दुईटा काम भइरहँदाखेरि त ओभरल्यापिङ हुन त स्क्रिन सेयर भएछ है। नेटको समस्याले गर्दाखेरि यस्तो भयो हेर न, आज के भएको। स्क्रिन सेयर भएछ है, सक्नु पर्ला अब भन्छ। ल मैले आजलाई यति नै गरौँ। म थोरै तिमीहरूलाई पछाडि त्यो एड्रेस रेकर्डिङको भनेर छोड्छु। नेक्स्ट क्लासमा यो बुझ्यौ, गर्न सक्यौ भने ठिकै छ, सकेनौ भने नेक्स्ट क्लासमा हामी छलफल गरेर गरौँला। 11:35बाट मेरो अर्को क्लास पनि छ। यो रिभ्यू अफ एड्रेस रेकर्डिङमा चाहिँ हामीले अघि मैले भनिहालेँ, तिमीहरूले डिफ्रेन्ट कम्पोनेन्टहरूलाई चाहिँ माइक्रो प्रोसेसरसित कसरी जोड्ने बेलामा चाहिँ यो एड्रेस डिकोडिङ चाहिन्छ के। छुट्टैलाई छुट्टै युनिक नाम दिने हो के, भनेको स्पेस दिने हो। सबैलाई एकै ठाउँमा जोडेर त भएन, ओभरल्यापिङ हुन भएन। प्रत्येक तिमीले जतिवटालाई इन्टरफेस गर्छौ छुट्टा छुट्टै उनीहरूलाई स्पेस दिनको लागि चाहिँ एड्रेस रेकर्डिङ युज हुन्छ। यो चाहिँ म्यापिङ गर्ने बेलामा चाहिँ इनपुट आउटपुट म्यापिङ युज गर्न सकिन्छ, मेमोरी म्यापिङ युज गर्न सकिन्छ। इनपुट आउटपुट म्यापिङ भन्ने बित्तिकै काम गर्ने बेलामा इन्स्ट्रक्सन इन र आउट युज हुन्छ। अनि तिम्रो हुने काम भनेको त मैले भनिसकेँ, माइक्रो प्रोसेसरले रिड गर्ने हो कि राइट गर्ने हो। इनपुट आउटपुट म्यापिङ गर्दाखेरि चाहिँ 8 बिटको एड्रेस लाइन युज गरिन्छ भने मेमोरी म्यापिङ गर्ने बेलामा चाहिँ 16 बिटको युज हुन्छ। अनि तिमीहरूले यो एड्रेस डिकोडिङ गर्ने बेलामा चाहिँ जस्तो चिप सेलेक्ट गर्नको लागि चाहिँ सपोज गर चिप सेलेक्ट गर्नको लागि तिमीलाई 12 वटा एड्रेस लाइन भयो के। 4 वटा खाली छ भने तिमीहरूले याद गरेछौ होला, त्यो 4 वटालाई तिमीहरूले खाली नराखिकन कहीँ न कहीँ जोड्छौ के। त्यो कहीँ न कहीँ लगेर जोड्ने भनेको युनिक एड्रेस डिकोडिङ हो। तिमीले त्यसमध्ये ल सपोज गर तिमीलाई 2टा चिप जोड्न छ भने त एउटा एड्रेस लाइनले पनि बाइनरीमा त 2 वटालाई सेलेक्सन गर्न मिल्यो भने तिमीले सपोज गर 16 वटा एड्रेस लाइन छ तिमीसित, 12 वटा चिप सेलेक्टको लागि रेजिस्टर सेलेक्टको लागि भयो। अब 4 वटा खाली रहेछ, 4 वटा मध्ये 2 वटा मात्र मेमोरी जोड्दैछौ भने त तिमीलाई एउटा एड्रेस लाइन भयो भने त 2टा सेलेक्ट गर्न पुग्यो नि। भनेको तिम्रो 13 वटा एड्रेस लाइन युज हुने भयो। अब 14, 15, 16 3टा एड्रेस लाइन त खाली बस्छ। त्यो खाली रहेको एड्रेस लाइनलाई तिमीले खाली नछोडिकन कहीँ न कहीँ लगेर जोड्छौ के। त्यो तिमीहरूले याद गरेछौ कि छैन? जोड्ने बेलामा त्यो जोडेको भनेकै युनिक एड्रेस डिकोडिङ गरेको के। नजोड्ने बित्तिकै त त्यो तिमीले एटेन्डेन्स गर्नलाई मात्र रिजोइन गरेको हो है। यो एटेन्डेन्स गरे, अर्को दिन क्लास गरौँला है। आज यहाँ होल्डिङकोमा समस्या आएर गएको गई भयो के। हुन्छ मिस, रेकर्डिङ स्टप गर्दिन। अनि मैले चाहिँ यहाँ एड्रेस डिकोडिङको एउटा एक्जाम्पल गरेछु, बुझ्छौ बुझ्दैनौ? यो स्लाइड म एकछिन पछाडि सेयर गरिदिन्छु। अर्को क्लासमा आउँदाखेरि थोरै एड्रेस डिकोडिङ हेरेर आऊ, अनि हामी त्यो एक्जाम्पल गरेर अनि च्याप्टर 2 तिर लाग्छौँ। च्याप्टर 4 के च्याप्टर 5 तिर लाग्छौँ के। च्याप्टर 4 त्यति नै हुन्छ। ल यो